subordinate, superior, admins within the unit or department. यो भनेको के भन्दा रिलेशनशिप बिल्ड गर्ने र फ्रेमिङ पोलिसिज फर द प्रोपर कोअर्डिनेसन बिट्विन द सुपरवाइजर र लास्टमा चाहिँ फ्रेमवर्क बनाउने कुनै पनि कामको फ्रेमवर्क कसरी गर्ने कहाँ गर्ने कहिले गर्ने कसले गर्ने यस्तो फ्रेमवर्क बनाउने भन्ने प्रोसेस हामीले यहाँ के गर्छौँ पढ्छौँ यो मैले किन छिटो भने भन्दाखेरि यो तिमीलाई मैले पढाइसकेको छ पहिल्यै पढिसकेको छ त्यही भएर यो हामीले कहाँ पढाएछौँ भन्दाखेरि अर्गनाइजिङ भन्ने च्याप्टरमा हामीले के गरिसकेका छौँ भन्दाखेरि यसलाई पढाइसकेका छौँ त्यही भएर तिमीलाई मैले यहाँ यसलाई छिटो गरेको देन अर्गनाइजेसनल गोल संगठनको लक्ष्य के हो भन्ने बारेमा पढाउनु भयो यसलाई चाहिँ अलिकति विस्तृत तरिकाले लक्ष्य हरेक व्यक्तिको लक्ष्य हुन्छ हैन र संगठनको झन् किन नहोस् लक्ष्य याद गर organizations goals are desired state of affairs or preferred result that organization attempts to realize and achieve in the specific time period. It means goal of the organization shows the future job of an organization. है यसले चाहिँ भविष्यको कामलाई देखाउँछ भविष्यमा अर्गनाइजेसनले गर्ने कामलाई देखाउँछ Organization goals are what an organization wants to achieve in the near future. Organization goal भनेको त्यो हो जो आउँदो समयमा संगठनले प्राप्त गर्न चाहन्छ भने अर्गनाइजेसन इस्टाब्लिश भइसकेपछि त्यो अर्गनाइजेसनले के प्राप्त गर्ने भविष्यमा त्योसँग सम्बन्धित छ यो अर्गनाइजेसनको Goal achievement is the destination of an organization. It means ultimate destination of organizations is to achieve the organizational goals by fulfilling the individual's goal. यो लास्ट अर्गनाइजेसनको उद्देश्य भनेको व्यक्तिको आवश्यकतालाई परिपूर्ति गर्दै अर्गनाइजेसनको आवश्यकता पनि परिपूर्ति गर्ने हो है The goals of the organization helps every member of an organization to understand whether the organization is going. Hey? It means goals. के भनेको भन्दाखेरि it means goals helps to achieve the organizational objectives. यो भनेको हरेक मेम्बरलाई अर्गनाइजेसनको अब्जेक्टिभ फुलफिल गर्ने वे हो गोल्स भनेको लक्ष्य भन्छ नि मान्छे Then goals explain how an organization intends to achieve its mission and vision. Mission and vision. It means goals helps to achieve the mission and vision of the organization. Hey? It means it shows the clear way or path to the administrative as well as technical employees to settle their job in time. This function helps to achieve the organizational goals. यसले चाहिँ के कुरालाई सुनिश्चितता प्रदान गर्छ भने कुनै पनि काम कहिले सक्ने र कसरी सक्ने भन्ने कुरालाई सुनिश्चितता गर्छ यसले गाइडेन्स दिन्छ सजेसन दिन्छ त्यसैको आधारमा अर्गनाइजेसनले आफ्नो मिशन र भिजनलाई के गर्छ चुम्न सक्छ त्यसलाई नै भनिन्छ गोल याद गर्ने हो भने देन संगठनको हरेकको के हुन्छ लक्ष्य हुन्छ हैन र हरेकको के हुन्छ लक्ष्य हुन्छ त्यही भएर के भन्ने भन्दाखेरि organizational goals are broad aims which serves as a guide for action and as the starting point for more specific and detailed operating objectives at the lower level in the organizations. बुझ्छ नि मेरो कुरा बुझेन भने अर्गनाइजेसन को गोलले के कुरालाई देखाउँछ भने यो एउटा संगठनको विरत लक्ष्य हो हुन्छ
संगठनको तल्लो तहमा सूक्ष्म विशेष र पूर्ण रूपमा कार्यहरू सञ्चालन गरिन्छ। ती कार्यहरू संगठनको उद्देश्य प्राप्तितिर तल्लिन हुन्छन्। त्यसलाई नै भनिन्छ अर्गनाइजेसनल गोल है। जोस् अब यहाँ लेखेको छ, धेरै यसलाई पढ्ने काम गर्ने है। एनी कन्फ्युजन अबाउट अर्गनाइजेसनल गोल? लेख्न ब्याकग्राउन्ड बनाएर लेख्ने हो भने व्यक्तिको जस्तै संगठनको पनि लक्ष्य हुन्छ भनेर लेख्न सुरु गर्ने क्या। त्यसरी संगठनको अर्गनाइजेसन गोललाई भ्याउने है। अब सजिलै बुझ्ने भने त गोल्स आर द इन्स टुवर्ड्स व्हिच एक्टिभिटी इज एम्ड एट। यति हो वास्तवमा बुझ्ने भने त। गोल मे बी डिफाइन्ड एज द डिजायर स्टेट अफ अफेयर्स organization attempt to realize in the future। भविष्यमा संगठनले प्राप्त गर्न चाहने कुरा नै के हो भन्दाखेरि संगठनको लक्ष्य हो भनेर बुझिहालिन्छ। यति सजिलै बुझिन्छ। देन प्रोसेस और इम्पोर्टेन्स अफ अर्गनाइजेसनल गोल। संगठनको लक्ष्य निर्धारण गर्ने प्रक्रिया, पर्पज एन्ड इम्पोर्टेन्स अफ अर्गनाइजेसनल गोल। संगठनको लक्ष्य र उद्देश्य और के छ, यसको उद्देश्य र महत्व के छ। महत्व के छ भने किन उद्देश्य निर्धारण गर्ने, त्यहीसँग सम्बन्धित छ। पर्पज अफ अर्गनाइजेसनल गोल प्रोभाइड गाइड के भन्छ टु युटिलाइज द रिसोर्स अप्टिममली। के भने यसलाई नेपालीमा? हेलो घेरेर आज हेलो as the source of motivation for the employees. Such goals are basic for motivation for efficient, skilled and hard-working employees. लक्ष्य वास्तविक प्राप्त गर्न सक्ने र चुनौतीपूर्ण भयो भने त्यस्तो लक्ष्य प्राप्त गर्नको लागि इम्प्लोइजहरु के हुन्छन्, मोटिभेट हुन्छन् र जसको कारणले गर्दा संस्थाले आफ्नो लक्ष्य सजिलै चुम्न सक्छ। यसरी हामीले अर्गनाइजेसनको गोल्स र इम्पोर्टेन्स चाहिँ पढिसक्यौं। अब्जेक्टिभ र इम्पोर्टेन्स पढ्यौं। Has any question here? Ask me. Sorry. केही चाहिँ सोध्नु पर्ने? Hello. Sorry, strategic goals are formulated by top level management of the organization. Hey? Strategic goals are formulated by top level management. यो चाहिँ उच्च व्यवस्थापकले निर्धारण गर्छ। टप लेभलमा को पर्छ रे? बोर्ड अफ डाइरेक्टर, म्यानेजिङ डाइरेक्टर, सीईओ भनेर पढायो कि नै टप लेभल म्यानेजमेन्टमा है। These goals are usually long term, that is 3 to 5 years, 3 to 5 years, 10 years, 15 years, then more than that. अब यो धेरै कुरा यसमा नगरौँ। स्ट्र्याटेजिक गोल भनेको माथिल्लो लेभलको व्यवस्थापकले, उच्च तहको व्यवस्थापकले निर्धारण गर्छ। यो चाहिँ लङ टर्म प्लानिङ सँग सम्बन्धित छ, लामो समयावधिको लागि तयार गरिन्छ। यो चाहिँ 3 इयर, 5 इयर, 10 इयर, 15 इयर, 20 इयरको लागि तयार गरिन्छ है। Then strategic goals and other goals are derived है। अरु गोललाई चाहिँ स्ट्र्याटेजिक गोलले के गर्छ भने ड्राइभ गर्छ आफ्नो अनुसार है। Then these goals are made by focusing on broad general issues. For example,
memorandum of association and articles of associations. Right? Then strategic goals are usually long term, and from this goal, other goals are made and set for different time frames and areas. सजिलै बुझ्ने स्ट्राटेजिक गोल भनेको टप लेभल म्यानेजमेन्टले बनाउँछ। यो चाहिँ संस्थाको मेन लक्ष्यसँग सम्बन्धित भएर निर्धारण गरिन्छ। यसको निर्णय चाहिँ लामो समयदेखिको हुन्छ, भनेको 3 years, 5 years, 10 years, 50 years, 20 years हुन सक्छ भने मैले। र संस्थाको सम्पूर्ण क्रियाकलापहरू वा अन्य गोलहरू, ट्याक्टिकल गोल, अपरेशनल गोल्सहरू यही गोलमा आधारित भएर के गरिन्छ, तयार गरिन्छ। यसलाई भन्छ स्ट्राटेजिकल गोल। देन ट्याक्टिकल गोल। ट्याक्टिकल गोल्स आर सेट फर मिडिल लेभल म्यानेजर, है। Tactical goals are set by middle level management of an organization. Right? Compared with strategic goals, these goals have shorter time. Right? अब strategic goal भन्दा यसको टाइम चाहिँ के हुन्छ भन्दाखेरि कम हुन्छ कम्पेयर गर्दा। यो कोले बनाउँदो रहेछ मिडिल लेभल म्यानेजमेन्टले। यो चाहिँ स्ट्राटेजिक गोल भन्दा के हुन्छ, यसको समयावधि कम हुन्छ भन्ने कुरा। These goals focus on how to operationalize action necessary to achieve the strategic goal. अब ट्याक्टिकल गोलको मेन उद्देश्य भनेको नै कसरी संस्थाको स्ट्राटेजिक गोल प्राप्त गर्ने हो त्योतिर ध्यान दिन्छ, है। ट्याक्टिकल गोल्स आर बेसिकली कन्सर्न विथ डिपार्टमेन्ट्स, है। Concerned with departments. It means department heads prepares the tactical goal of an organization. है, tactical goal लाई के भन्छ भन्दाखेरि यसलाई के भन्छ भन्दाखेरि स्ट्राटेजिक गोल लाई चाहिँ रणनीतिक लक्ष्य भन्छ, ट्याक्टिकल गोललाई चाहिँ कार्यनीतिक लक्ष्य भन्छ के। कार्यनीतिक नेपालीमा कार्यनीतिक लक्ष्यहरू रणनीतिक लक्ष्यको आधारमा तयार गरिन्छ के भने रणनीतिक लक्ष्यले जे कुरालाई फोकस गराइन्छ त्यहीको आधारमा चाहिँ कार्यनीतिक लक्ष्य बनाइन्छ। यो लक्ष्य चाहिँ मिडिल लेभल म्यानेजरले बनाउँछ। यस अन्तर्गत रणनीतिक लक्ष्यहरू कसरी प्राप्त गर्न सकिन्छ, कसले के गर्ने भन्ने कुरा बारेमा जोड दिन्छ, है। यो भयो ट्याक्टिकल गोल। देन अपरेशनल गोल। अपरेशनललाई सञ्चालन लक्ष्य भन्छ। Operational goals are set by lower level management of an organization. Compared to tactical goals, these goals have shorter time. अब के strategic goal भन्दा tactical goal को टाइम कम हुन्छ, tactical goal भन्दा operational goal को समय कम हुन्छ। यो त झन् दैनिक बनाइन्छ, यो operational goal त डेली बनाइन्छ, याद गर्नु। Operational goals are the set and for lower level management. Operational goals are usually made to tackle short-term issues associated with tactical goals, and lower managers are responsible for their attainment. Operational goals चाहिँ तल्लो तहको व्यवस्थापकले निर्धारण गर्छ, जसले दैनिक के इस्यु हुन्छन् त्यो इस्युसँग सम्बन्धित दैनिक के कार्य हुन्छन् अर्गनाइजेसनमा त्यो कार्यसँग सम्बन्धित लक्ष्यहरू निर्धारण गर्छ। र यो स्ट्राटेजिक गोल भन्दा ट्याक्टिकल गोलको टाइम कम हुन्छ भने ट्याक्टिकल गोल भन्दा यसको टाइम म्याचुरिटी टाइम के हुन्छ, कम हुन्छ। र यसको इम्प्लिमेन्टेसनमा सम्पूर्ण अधिकार कसको हुन्छ भन्दाखेरि लोअर लेभल म्यानेजमेन्टको हुन्छ। यसरी हामीले तीनवटा अब्जेक्टिभ पायौं, टाइप्स: स्ट्राटेजिक गोल, tactical goals and operational goals. Then features of effective organizational goal.
यहाँसम्म केही सोध्नु छ? तीनटा गोलमा केही स्ट्र्याटेजिक गोल, ट्याक्टिकल गोल, देन अपरेशनल गोलमा केही सोध्नु छ? Any question here? Then features of effective organizational goal. Hey? The features of effective organizational goals are as follows. Specific. यसको फिचर चाहिँ के हुनुपर्छ? पहिलो भन्दाखेरि स्पेसिफिक हुनुपर्छ। स्पेसिफिक भने के भन्दाखेरि organizational goals must be precise. It must be clearly defined and should be understood by every concerned people. For example, 10% profit on the sales, but not profit maximization भन्छ। के भयो लक्ष्य भन्दाखेरि प्रत्येक बिक्रीमा 10% प्रॉफिट कमाउने, तर लक्ष्य चाहिँ नाफा कमाउने हैन है भन्यो भने यो क्लियर भएन के। त्यही भएर 10% प्रॉफिट अन सेल्स भनेर भन्यो भने के भयो? क्लियर भयो के, स्पेसिफिक भयो। देन यो बारेमा अझै भन्ने हो भने organization need to achieve that goal which is specific. The more specific the goal is, the bigger the chance of organization will achieve. It means specific goals helps to organization to focus its effort and clearly define what is going to do. Specific हुन पर्यो। स्पेसिफिकली के कुरालाई देखाउँछ भने संस्थाको के हो लक्ष्य, निर्दिष्ट लक्ष्य के हो भनेर देखाउन पर्यो संगठनको निर्दिष्ट लक्ष्य संस्थाको। अब यस अनुसार यसलाई सुन्ने हो भने संगठनको लक्ष्य स्पष्ट रूपमा किटान गरिएको हुनुपर्छ। संगठनको लक्ष्य अस्पष्ट, बढी महत्त्वकांक्षी, दोहोरो अर्थ लाग्ने प्रकृतिको हुनु हुँदैन। संगठनका सबै विभाग कर्मचारीको लक्ष्य स्पष्ट किटान गर्नुपर्छ। उदाहरणको लागि नाफा बढाउने हो भने लक्ष्य नाफा बढाउने भन्ने लक्ष्य राख्ने, तर अल्टिमेट गोल चाहिँ प्रॉफिट मैक्सिमाइजेसन हैन भन्ने कुरा राख्न भएन। स्पष्ट हुनु पर्यो। यो वर्ष उत्पादन बढाउने हो भने उत्पादन बढाउने हुनु पर्यो के। उत्पादन बढाउने तर कस्ट घटाउने भन्यो भने त्यो स्पेसिफिक भएन के है। उत्पादन बढाउँदा बित्तिकै कस्ट पनि अटोमेटिक के हुन्छ, धेरै आइहाल्छ नि। त्यही भएर स्पेसिफिक हुनु पर्यो। देन मेजरेबल मीन्स मापन योग्य हुनुपर्छ लक्ष्य। एभ्री गोल शुड बी कंटेन डिटेल्स अबाउट how particular aspect of performance will be measured. It should be measurable in terms of quality and quantity. Organizational goals should be measurable. If the goal is not measurable, it is not possible to know whether a team is making progress toward successful competition. Measuring progress helps a team to stay on track to reach their goal. है। अब यो मापन योग्यले के देखायो भन्दाखेरि उद्देश्य क्वान्टिटी र क्वालिटीमा मेजरेबल हुनुपर्छ लक्ष्य। मापन योग्य भएन भने गोल प्राप्त गर्न सकिन्छ। जस्तो कुनै पनि इन्डस्ट्रीले 100 मेट्रिक टन उत्पादन गरिरहेको रहेछ भने अब आगामी वर्षमा 150 मेट्रिक टन उत्पादन गर्ने भन्यो भने दिस इज मेजरेबल। तर उत्पादन बढाउने हो कति हो भनेर क्वान्टिफाई गरेन भने दिस इज नट मेजरेबल के। त्यही भएर संगठनको लक्ष्य लागत, गुणस्तर, तौलमा नाप्न सक्ने हुनुपर्छ। कति खर्च लाग्छ,
कुन गरेर गुणस्तरको वस्तु बनाउने, कति तौलको बनाउने, त्यो मेजर गर्न सक्ने हुनुपर्छ। संगठनात्मक लक्ष्यले कार्य सम्पादन, मूल्याङ्कन र निर्देशनको कडीको रूपमा व्याख्या गर्दछ। यसले लक्ष्य प्राप्त भयो वा भएन भनेर मापन गर्ने आधार दिन्छ। यसलाई भन्छ मेजरेबल। देन एक्सेप्टेबल भनेको सबैले स्वीकार गर्न सक्ने हुनु पर्यो। रियलिस्टिक भनेको वास्तविक हुन पर्यो। जस्तो रियलिस्टिकमा के हुनुपर्छ भन्दाखेरि संगठनका लक्ष्यहरू प्राप्त गर्न सकिने हुनुपर्छ। उपयुक्त लक्ष्य चुनौतीपूर्ण हुन सक्छ तर कडा मिहिनेतले गर्दा प्राप्त हुन सक्ने हुनुपर्छ। त्यसकारण रियलिस्टिक भनेको एचिभेबल हुनुपर्छ। बनाउने यो त हुँदै हुन्न के यो लक्ष्य निर्धारण गर्यो भनेर भन्ने भयो भने त्यो दिस इज नट रियलिस्टिक है। देन टाइम बाउन्ड भनेको टाइम हुनुपर्छ। गोल मस्ट बी बाउन्ड बाई टाइम पिरियड। देयर मस्ट बी क्लियर एस्टिमेसन अफ टाइम पिरियड फर द एकम्प्लिसमेन्ट अफ गोल इन फ्युचर पिरियड, फ्युचर टाइम है। अब टाइम बाउन्ड लक्ष्य प्राप्त गर्ने हो भन्ने त भयो तर कहिलेसम्म प्राप्त गर्ने त त्यो लक्ष्य? जस्तो 1 वर्षभित्र हो कि 3 वर्षभित्र कि 5 वर्षभित्र हो कि 10 वर्षभित्र, त्यो लक्ष्य कहिले प्राप्त गर्ने टाइम हुनुपर्छ। यसरी याद गर्ने है। मलाई हेलो अब त झन् थोरै भइसक्यो। ल म एकजनालाई सोध्छु। तारदा हजुर सर। स्मार्टको स्पेलिङ के हुन्छ लेख त कपीमा। स्मार्टको स्पेलिङ लेख त सबैले यिनीहरु कपी। स्मार्ट पुरुषोत्तम स्मार्ट लेख्यो। हजुर सर। शिरीषा दाहाल एउटा यसको के हो स्पेसिफिक। यस पछाडी के आयो तिमीले के स्पेलिङ लेख्यौ भन त। एम भनेको मेजरेबल। एम भनेको मेजरेबल। त्यसपछि अर्को के लेख्यो भन। ए भनेको एक्सेप्टेबल, स्वीकार्य। एक्सेप्टेबल सबले त्यसलाई स्वीकार गर्न पर्छ भने एक्सेप्टेबल। त्यसपछि अर्को के भन्यो? आर भनेको रियलिस्टिक, यो वास्तविक हुनुपर्छ, प्राप्त गर्न सकिने हुनुपर्छ। देन अर्को लास्ट के छ? टी भनेको टाइम बाउन्डेड। अब के कुरा बुझ्यो भने एउटा सेन्टेन्स आउँछ। अब मेरो सेन्टेन्स आउँछ के सुन्ने। यहाँ छैन किताब कहीँ पनि के होला छैन, मैले हेरेको छैन किताब। ल त्यसो भए के भयो भने अर्गनाइजेसनल गोल कस्तो हुन पर्ने रहेछ? स्मार्ट हुनु पर्ने रहेछ के। कस्तो हुनु पर्ने रहेछ रे? स्मार्ट। त्यही भएर याद गर्ने organizational goal should be smart. Smart means specific, measurable, acceptable, realistic or time bounded भने यदि अर्गनाइजेसनल गोल स्मार्ट भएन भने त्यो प्राप्त गर्न सकिन्न भनेको। त्यही भएर मैले लेखाइदिएको स्मार्ट भनेको। ल ठीक छ। देन ल आज धेरै भागे थाकेर होला, सुन्न त गाह्रो छ नि। ल भोलिको क्लास, भोलि त छैन नि, अब सन्डे अरू एक दिनको क्लासमा यो च्याप्टर सिद्धिन्छ है। आज हामीले फीचर्स अफ अर्गनाइजेसनल गोल्स पढ्यौं र त्यसलाई याद गर्ने तरिका नि मैले भने र त्यो थेगो नै हो। गोल चाहिँ कस्तो हुनुपर्छ? स्मार्ट हुनुपर्छ भन्ने याद भइहाल्छ।
र यसलाई हेर्दै गर्ने. Yes, thank you all. This was for today. Thank you, sir.